नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी यो विशेष रूपमा मास्क लगाएर नै कार्यक्रम गर्ने तयारीमा छौँ, किनकि कोभिड-19 पछाडि चाहिँ अहिले जुन भइरहेको छ यसको मात्रात्मक रूपमा यसको सङ्ख्या बढिरहेको देखिएको छ। काठमाडौँमा करिब लकडाउनको स्थिति छ, निषेधाज्ञा जारी छ र यही बिचमा मैले स्टुडियोमा नेपाली काङ्ग्रेस, जो आज प्रतिपक्ष दल हो तर नेपालको प्रजातान्त्रिक आन्दोलनमा निकै लामो र गहिरो पनि भन्न सकिन्छ योगदान गरेको पार्टी नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाललाई निम्त्याएको छु। अहिलेको सरकार र नेपाली काङ्ग्रेस, नेपालको लोकतान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेसले आफैले घोषणा गरेको लोकतान्त्रिक समाजवादबारे बहस गर्नका निम्ति स्वागत छ यहाँलाई कार्यक्रममा। हामी एउटा सानो रिपोर्टबाट कार्यक्रम सुरु गर्छौँ। हुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका युवा नेता डाक्टर मिनेन्द्र प्रसाद रिजाल मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभाका सांसद हुनुहुन्छ। डाक्टर रिजालको प्रारम्भिक शिक्षा मोरङको जनता हाई स्कुलबाट सुरु भएको हो। उहाँले अमेरिकाको न्युयोर्क विश्वविद्यालयबाट व्यवस्थापन विषयमा विद्यावारिधि गर्नुभएको छ। 2026 सालमा जनता हाई स्कुलको स्वतन्त्र विद्यार्थी युनियन सोबीको निर्वाचनबाट राजनीति सुरु गर्नुभएका रिजाल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको विद्यार्थी राजनीतिमा आबद्ध हुनुहुन्थ्यो। 2036 देखि 2038 सालसम्म रिजाल नेवी संघको केन्द्रीय उपाध्यक्ष भएर काम गर्नुभएको थियो। नेपालको संविधान निर्माण गर्ने क्रममा मस्यौदा समिति र यसको कार्यदलको सदस्यमा रही नेपालको संविधान 2072 निर्माणमा पनि उहाँले योगदान गर्नुभएको छ। डाक्टर रिजालले शान्ति प्रक्रियाको काम पूरा गर्न प्रधानमन्त्रीको अध्यक्षतामा गठित माओवादी लडाकु समायोजन विशेष समितिमा सदस्यमा रही 2065 देखि 2070 सम्म 5 वर्ष काम गर्नुभएको थियो। पटक पटक नेपाल सरकारको मन्त्री पनि बन्नुभएका डाक्टर रिजाल पहिलो पटक 2066 देखि 2068 सम्म नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एमालेको गठबन्धनमा बनेको सरकारमा उहाँ संघीय मामिला, संविधान सभा, संसदीय व्यवस्था तथा संस्कृति मन्त्री बन्नुभएको थियो। यस्तै दोस्रो पटक नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रको गठबन्धनमा बनेको सरकारमा उहाँ सूचना तथा सञ्चार मन्त्री बन्नुभएको थियो। दोस्रो पटक मन्त्री बन्नुभएका बेला रिजाल नेपाल सरकारको प्रवक्ता समेत हुनुहुन्थ्यो। 2053 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका राजनैतिक सल्लाहकार समेत हुनुहुन्थ्यो। रिजाल शिक्षण, समाजसेवा र राजनीतिमा क्रियाशील हुनुहुन्छ। रिजालको अध्ययनको विषय व्यापार प्रशासन, व्यवस्थापन र राजनीतिक अर्थतन्त्र रहेको छ। रिजालका विभिन्न पुस्तक तथा लेखहरू अमेरिकामा प्रकाशित भएका छन्। नेपालको अर्थतन्त्र, नेपालको व्यवस्थापनका विषयमा पनि दर्जनौं लेखहरू प्रकाशित भएका छन्। डाक्टर रिजाल हाल संघीय संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सदस्यको जिम्मेवारीमा हुनुहुन्छ। भ्रष्ट वक्ता डाक्टर रिजालले सरकारलाई समय समयमा सल्लाह सुझाव दिइरहनु भएको छ। पछिल्लो समय नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर प्रकाशित नक्साका विषयमा भारतीय सञ्चार माध्यममा पनि खरो रूपमा प्रस्तुत हुँदा उहाँको प्रशंसा भएको थियो। डाक्टर रिजाल जस्ता विदेशमा अध्ययन गरी फर्केको जनशक्तिले देशोन्नतिका लागि पाएको अवसर, योगदान र प्रतिफलबारे समीक्षा गर्ने समय पनि भइसकेको छ। मैले कार्यक्रमको सुरुवात गर्दा नेपाली काङ्ग्रेस र योसँग जोडिएका केही कुराहरूबाट सुरु गरेको थिएँ। नेपाली काङ्ग्रेस आज प्रतिपक्षको भूमिकामा छ, तर मान्छेहरू भन्छन् नि काङ्ग्रेस देखिएन, छैन, हरायो। किन काङ्ग्रेस हराएको? त्यसलाई जवाफ दिनुभन्दा पहिले म दिदीबहिनी दाजुभाइहरूसँग आग्रह गर्न चाहन्छु कि आज यो तपाईँको कार्यक्रमबाट अहिले कोभिड-19 को सङ्क्रमण असाध्यै छिटो फैलिरहेछ, देशभरि फैलिरहेछ। अब आउने 2-3 हप्ता हामीले अलि बढी ध्यान पुऱ्याएर सङ्क्रमण फैलिन नदिने काम गऱ्यौँ भने हामीले आफूलाई पनि बचाउँछौँ, आफ्ना सबैभन्दा प्रियजन, घर परिवारका मानिस, त्यस्तै आफ्ना छिमेकीहरू सबैलाई बचाउँछौँ, नातागोतालाई बचाउँछौँ, पुरै देशलाई बचाउँछौँ। त्यसै मेरो हार्दिक अनुरोध छ, अहिले केही समय असाध्यै बढी हामी
चेतनशील हौँ। रोग जसको हातमा पनि हुनसक्छ, मलाई नै लाग्या हुनसक्छ, थाहा हुँदैन, अर्कोलाई लाग्या हुनसक्छ। त्यसैले म सुरक्षित छु, मैले चिना मानिस सुरक्षित छ भन्ने सोच भन्ने भन्दा पनि म पनि असुरक्षित हुनसक्छु। मैले पनि थाहा नपाइकन मैले रोग बोकिसकेका हुनसक्छु, मसँग सँगै हुने मेरो सबभन्दा प्रियजनले पनि थाहा नपाइकन रोग बोकिसकेका हुनसक्छ भन्ने मानसिकताबाट सुरक्षाको प्रबन्ध गर्दै गयौँ भने हामीले आफूलाई जोगाउँछौँ, आफ्नो प्रियजनलाई जोगाउँछौँ, आफ्ना नातागोतालाई जोगाउँछौँ, आफ्ना साथीहरूलाई जोगाउँछौँ, इष्टमित्रलाई जोगाउँछौँ, छिमेकीलाई जोगाउँछौँ, सम्पूर्ण राष्ट्रलाई जोगाउँछौँ। त्यो अनुरोध गर्न चाहन्छु मैले। तपाईँले मसँग काङ्ग्रेस कमजोर भयो, कमजोर प्रतिपक्ष भन्नुभयो। मैले त्यसलाई पहिलो कुरा अस्वीकार गर्दैन। यसकारण गर्दैन कि हामी सुरुमा संसदमा जुन बेला आयौँ, हाम्रो मतमा त कम्युनिस्ट पार्टीसँग 9% मतको फरक थियो हाम्रो, तर सङ्ख्यामा हामी 22% जति, कम्युनिस्ट पार्टी झन्डै 2/3 भन्दाखेरि झन्डै पुरै त होइन, झन्डै 3 गुणाको अन्तर थियो। र 3 गुणाको अन्तर मात्रै होइन, म सुरुमा आउँदाखेरि संसदमा हाम्रो साथीहरू कसरी विरोध गर्ने, यत्रो जनताले पत्याएर पठाएको प्रधानमन्त्रीलाई हामीले केही भन्दाखेरि मान्छेले के सोध्छ भनेर हुन्थ्यो। मैले साथीहरूसँग, कतिपय साथीहरू नयाँ सांसद हुनुहुन्थ्यो, कतिपय साथीहरू पहिले संसदमा भए पनि मूलतः सत्ताकै भूमिकामा बढी भएको साथी, प्रतिपक्षमा अलि दौरो साथ कुराकानी गर्ने बानी नपरेका साथीहरू हुन्थ्यो। नियमावलीका नियमहरू देखाएर, संसदको भूमिका देखाएर, अरूतिरको भूमिका देखाएर यसरी हामी संसदमा प्रस्तुत हुनुपर्छ भनेर साथीहरूसँग भने बिस्तारै सबैजना अभ्यस्त हुनु। अहिले हाम्रो सानो सङ्ख्या छ, तर त्यो सङ्ख्याभरिका सबै साथीभाइहरू अभ्यस्त रूपमा आफ्नो आफ्नो जिम्मेवारी अनुसार काम गरिराख्नु भएको छ। त्यसैले तपाईँले कमजोर भन्दाखेरि पनि एउटा त हामीले सुरुमा यतिका जनताले पत्याएर बनाएको सरकारलाई काम गर्ने अवसर दिनुपर्ने हुन्थ्यो। अहिले पछिल्लो चरणमा पनि मुलुक यस्तो दुःखमा छ, कोभिडको सन्तासमा सारा नेपालीहरू छौँ। यो सन्तासमा भएको नेपालीलाई त्राण दिनुपर्ने काम छ। यस्तो बेलामा झगडा फसादको कुरा भन्दा सबै देशमा एक ठाउँ मिलेर, सबै पार्टीहरू सत्ता प्रतिपक्ष मिलेर नेपालीको जीवन जोगाउने काममा लाग्नुपर्छ कि भन्ने हाम्रो धारणा हो। तर त्यसका बावजुद पनि सरकार चाहिँ त्यो सहयोग लिने काम गर्ने भन्दा पनि यो बेलालाई उपयोग गरेर आफ्नो पार्टीभित्र पकड बलियो बनाउने, देशमा प्रतिपक्षलाई अलिकति थिचोमिचो गर्ने, आम मान्छेको कुरा नसुन्ने खालको सत्ता भएको छ। त्यसैले पनि अझ तपाईँले भने जस्तो किनकि हामी अझ बढी सशक्त रूपमा प्रस्तुत हुनु आवश्यक छ भन्ने कुरालाई मैले स्वीकार गर्छु। अर्को एउटा विषय, संसदमा हाम्रो पार्टी सभापति संसद दलको नेता पनि हुनुहुन्छ। मैले संसदमा जतिसुकै करायो भने पनि काङ्ग्रेस प्रभावकारी भयो भएन भनेर मिनेन्द्र रिजाललाई खासै मूल्याङ्कन गर्दैन मान्छेले। मिनेन्द्र रिजाल गरेछ भने मलाई त्यसको श्रेय जस अबजस प्राप्त होला, तर पार्टी प्रभावकारी भयो भएन भन्दाखेरि मेरो पार्टीको सभापतिलाई, संसद दलको नेतालाई हेर्छ। त्यसैले प्रभावकारी हुन सकेन भन्ने कुरामा एउटा सन्देश त्यहाँ अन्तर्निहित के छ भन्दाखेरि मेरो पार्टी सभापति, संसद दलको नेता अझ प्रभावकारी रूपमा उहाँले भूमिका खेल्न सक्नुपर्छ भन्ने चाहना हो भन्ने हो। अर्को एउटा विषय के छ भन्दा काङ्ग्रेस जस्तो पार्टी लामो समयदेखि नेपालमा सबभन्दा पुरानो पार्टी हो। काङ्ग्रेस भरोसाको पार्टी हो। काङ्ग्रेस राष्ट्रको राजनीतिको केन्द्रबिन्दुमा रह्यो। काङ्ग्रेस जेलमा रहँदाखेरि पनि, स्वनिर्वाचनमा रहँदाखेरि पनि काङ्ग्रेसले के गर्छ भनेर सबैले हेर्ने थियो। त्यस्तो काङ्ग्रेस पार्टी आजको दिनमा नेपालको राजनीतिलाई चलायमान बनाउने मूल शक्तिका रूपमा होइन कि काङ्ग्रेस सरकारले चलाउन खोजेको बाटोलाई रोक्न सक्ने, प्रतिरोध गर्न सक्ने शक्तिको रूपमा पनि देखिएन भन्ने चिन्ता पनि व्यक्त गर्नु होला। त्यसलाई पनि म स्वीकार गर्छु। अर्को एउटा विषय, हाम्रा थुप्रै नेताहरू संसदमा निर्वाचन हार्नु भएको छ। उहाँहरू भएको भए अझ प्रभावकारी भूमिका हामीले संसदमा खेल्ने थियौँ होला। उहाँहरू हुनुहुन्न। त्यसले गर्दाखेरि के भएको छैन, उहाँहरूको धेरै ध्यान संसदतिर पनि छैन। संसदमा के भयो भएन भन्ने कुरा उहाँहरू धेरै ध्यान दिनुहुन्न। जस्तो मैले एउटा उदाहरणका लागि भन्छु कि सरकारको नीति कार्यक्रममा गएका 3 वर्षमा 3टै नीति कार्यक्रममा संशोधनको प्रस्ताव मैले राखेँ। संशोधनको प्रस्तावमा छलफल भयो, संशोधनको प्रस्तावमा मतदान भयो, बहुमतले अस्वीकृत गर्यो। तर मेरो पार्टीका नेताहरू कसैलाई पनि खासै थाहा छैन। कहिले पनि काङ्ग्रेसले नीति कार्यक्रममा के विरोध गरेन भनेर भन्नुहुन्छ। विरोध 3 पल्ट पल्टाएर हेर्ने भने 3 पल्ट। तर त्यसलाई संस्थागत भएन भन्ने, संस्थागतै हो नि त। जस्तो के हुन्छ भने संसदको, तर यहाँले नै भन्नु भने मिनेन्द्र रिजालले नीति तथा कार्यक्रममा संशोधन हाल्ने, तर नेपाली काङ्ग्रेसले त्यसलाई ओन नगर्ने, पार्टीका हिसाबले त्यसलाई त्यो भनेर त्यो पछिल्लो कुरा होइन। नीति कार्यक्रमको चाहिँ संसदको नियमावली के हो भने एउटा पार्टीले एउटा संशोधन हाल्छ नीति कार्यक्रममा। मेरो पार्टीको अनुमतिबाट मैले हाल्ने हो।
पार्टीले मलाई छान्यो, त्यसलाई प्रस्तुत गर्नका लागि त्यसलाई संसदमा प्रस्तुत गर्नु पर्यो। त्यो प्रस्तुत गर्ने जिम्मेवारी मलाई दियो, पत्यायो पार्टीले, त्यो बेग्लै कुरा हो। त पार्टीले नै हाल्या हो, पार्टीको तर्फबाट मैले हाल्या हो। मैले त्यहाँ प्रस्तुत गर्दा पनि मेरो पार्टीको तर्फबाट यो संशोधन हाल्या हो भने मैले, र तिनैपल्ट बहुमतले अस्वीकृत भयो। त्यसैले कतिपय नेताहरूलाई संसदको गतिविधि बारेमा खासै जानकारी नभएको कारणले पनि केही गरेन कि जस्तो लाग्छ। आफूले देखा ठाउँमा गरे जस्तो लाग्छ, आफूले नदेखा ठाउँमा गरे जस्तो लाग्दैन। त्यसैले उहाँहरूलाई दोष दिने कुरा पनि आउँदैन। यहाँले नेपाली काङ्ग्रेसभित्रको अहिलेको एउटा लामो उत्तर भनौँ न, किन कमजोर भयो भन्नेको लामो उत्तर दिनुभयो। पार्टीभित्रको नेपाली काङ्ग्रेस कसरी चल्नु पर्थ्यो, त्यो पार्टीभित्र नै लोकतन्त्र कमजोर भएको, पार्टीका रूपमा नै चाहिँ सङ्गठित हुन नसकेको भन्ने एउटा आरोप छ नि, यसलाई कसरी हेर्दै हुनुहुन्छ यहाँ? लोकतन्त्र कमजोर भयो भन्दिनँ, मैले कसरी यसलाई लिन्छु भने हामी कहाँ एउटा बाटो हामीले बिगाऱ्यौँ जस्तो लाग्छ। हुन त पार्टी सुरुमा बन्दाखेरि पनि रुस सोभियत युनियनको पार्टीको प्रभावबाट भारतका पार्टीहरू प्रभावित भए, भारतको इन्डियन नेसनल काङ्ग्रेसको प्रभावबाट हाम्रो पार्टीहरू सङ्गठित भए। त्यसले गर्दाखेरि पुरै मास बेस्ड पार्टीको चरित्र हामीले सुरुमा लिएनौँ। तथापि बिपी कोइराला नेता हुनुहुन्थ्यो, एउटा चरित्र के थियो भन्दाखेरि बिपी कोइराला चुनाव जितेर सभापति बनेपछि अथवा कोही मान्छे पनि हाम्रो पार्टीको सभापति बनेपछि उसले केन्द्रीय कार्य समितिको लिस्ट प्रस्तावित गर्थ्यो। तर त्यो लिस्टलाई अस्वीकार गर्नलाई महासमितिले नै भन्न सक्थ्यो। मतलब महासमितिभन्दा ठुलो बढी भयो नि त। हरेक निर्वाचन क्षेत्रबाट के अरे अहिले 15 जना आउने व्यवस्था छ, त्योभन्दा पहिले कति 5-6 जना 7 जनासम्म पनि आउने व्यवस्था थियो के अरे। त्यसरी यत्रो ठुलो सङ्ख्यामा आउने, पहिले 3 जना आउने थियो महासमितिमा, बिपीको टाइममा 3 जना हुन्थ्यो होला। 3 जना गरेर 109 क्षेत्रबाट 227 मान्छे आउने ठाउँमा त्यसको बहुमतले हुँदैन, बिपी तपाईँले भने केन्द्र समिति हुँदैन भनेर पनि भन्ने अधिकार राखेको विधान थियो। अहिले त्यो अधिकार तल महासमितिलाई, महाधिवेशनलाई त्यो अधिकार छैन। तर अब बिपी कोइरालाको करिश्मा थियो, करिश्माले आम जनताको पार्टी जस्तो काङ्ग्रेस देखिन्थ्यो। किन भन्दाखेरि जनताको बिचमा जे विषयमा छलफल हुन्थ्यो त्यो विषयले काङ्ग्रेसको छलफललाई प्रभावित गर्थ्यो। काङ्ग्रेसले जुन विषयमा निर्णय गर्थ्यो त्यो निर्णयले जनताको पुरै छलफललाई, जनताका कामहरूलाई प्रभावित गर्थ्यो। भने सिधै जनताले काङ्ग्रेसलाई प्रभावित गर्ने, काङ्ग्रेसले जनतालाई प्रभावित गर्ने, सिधा काङ्ग्रेस र जनताको बिचको प्रत्यक्ष सम्पर्क जस्तो खालको पार्टी थियो। हामी जेलमा हुँदाखेरि, हामी निर्वाचनमा हुँदाखेरि, हामी विपक्षमा हुँदाखेरि, हामी आन्दोलनमा हुँदाखेरि, सङ्घर्षमा हुँदाखेरि पनि यो खालको सम्बन्ध थियो। बिपी कोइराला पर्सनालिटीले त्यो सम्भव भएको थियो। पछि जनआन्दोलनको नेतृत्व गर्नु गणेशमान सिंहले, प्रजातन्त्र पुनर्स्थापनको आन्दोलनको, त्यसमा पनि जनतासँग जनताको सिधा नेताको रूपमा गणेशमान सिंह उभिनुभयो। अहिले पछिल्लो चरणमा शान्ति प्रक्रिया, त्यसपछि संविधान सभाको निर्वाचनसम्म मुलुकलाई लिएर जाँदाखेरि गिरिजाप्रसाद कोइराला सिधै जनतासँग प्रत्यक्ष संवाद गर्ने, विघटित संसदलाई फेरि पुनर्स्थापित गरेर माओवादीले शान्तिको बाटोमा लिएर आएर संविधान सभाबाट संविधान बनाउने 6 सालमा काङ्ग्रेसले गरेको प्रतिबद्धता पुरा गर्ने नेता हुनु। यसरी जनतासँग जोडिने आम नागरिकको पार्टी काङ्ग्रेस थियो। आजको दिनमा के आन्तरिक लोकतन्त्र भन्दा पनि जनतासँग जोडिने भन्दा एउटा बेग्लै टापु बनाएर काङ्ग्रेस बसे जस्तो। त्यो टापुमा त्यो के त यो 1-2 जना नेताहरूको अयोग्यताले अथवा चाहिँ कसैको सुरवीरताले यस्तो हुने नहुने हुन्छ र? ओभरअल सिस्टममा नेपाली काङ्ग्रेसले पार्टी पद्धतिका हिसाबले आफूलाई हेर्नुपर्ने, विचार गर्नुपर्ने कुनै कुरा छैन? मैले मैले गल्ती छैन भनेर भन्यो भने मैले के भन्यो भने हामी एउटा आइल्यान्ड द्वीप खडा गर्दैछौँ। द्वीप खडा गर्दाखेरि त्यो समुद्रको पानीको छालसम्म मात्रै आइपुग्छ, समुद्रको पानी आइपुग्दैन द्वीपमा। एउटा कहीँ भनेको जनताबाट नेपाली काङ्ग्रेस अलग्गियो भने मलाई आज के लाग्छ भने, जस्तो उदाहरणको लागि मैले भन्छु, यो पालि एनएफ इज अनएफ भन्ने जुन आन्दोलन भयो, असाध्यै बढी हो सरकार, हाम्रो जीवन सन्तासमा छौँ हामी, बाँचिने हो कि होइन टुङ्गो छैन, रोजगारी भोलि के हो, बाँच्यौँ भने रोजगारी के हुने हो टुङ्गो छैन, सङ्क्रमण फैलिएला कहाँ पुग्ला थाहा छैन, भोलिका दिन हाम्रो के हुन्छ भनेर अब त अति भयो, तिमीहरू आपसमा झगडा गर्न छोडेर, सत्ताको लडाइँ गर्न छोडेर जनताको पक्षमा काम गर भनेर काठमाडौँमा मात्रै होइन देशभरि जनता आयो नि त। त्यो देशभरि आएको जनता त्यहाँ गएर काङ्ग्रेसले आन्दोलन हुन थाल्यो, हामी विपक्षमा गएर जिन्दाबाद भनेर नेतृत्व गरिहालौँ भन्न खोजेँ मैले। तर त्यो आन्दोलन भनेको जनताको मानसको आन्दोलन हो। जनताको मानसको आन्दोलनले काङ्ग्रेसलाई प्रभावित गर्नु पर्थ्यो। त्यो आन्दोलन काङ्ग्रेसको निर्णयबाट, काङ्ग्रेसको छलफलबाट यस्ता आन्दोलनहरू के भन्दाखेरि व्यवस्थापन हुनु पर्ने थियो। त्यो खाले त योपालि देखिएन नि। त्यसले एउटा के देखिन्छ भने सरकार असाध्यै कमजोर, सरकार
प्रति जनताको असाध्यै ठुलो निराशा, चरम निराशा छ। यो बेला पनि काङ्ग्रेसमा आशा र भरोसा गर्न नसक्ने भन्दाखेरि काङ्ग्रेसले एउटा बेग्लै के अरे किल्ला बनाएर बस्यो, त्यो किल्ला चाहिँ अरू बाँकी चिजले प्रभावित नहुने, काङ्ग्रेस एउटा बेग्लै द्वीप हुने, त्यो द्वीपलाई अरू समुद्रको पानीले प्रभावित नगर्ने, छाल मात्रै आइपुग्ने भने हामी गयौँ एनएफ इज एनएफको आन्दोलनमा अथवा सत्याग्रह इकोमा गएर के छ तपाईँको स्वास्थ्य भनेर मास्क लगाएर कुराकानी गर्ने ठाउँ मात्रै हामी पुग्यौँ। त्योभन्दा बियोन्ड हुनुपर्थ्यो। उहाँहरूको आन्दोलनलाई हामीले हाइज्याक गर्ने भने होइन, तर काङ्ग्रेस त्यो आन्दोलनको मुख्य पात्र काङ्ग्रेस हुन सक्नुपर्थ्यो, त्यो हुन सकेन हामीले काङ्ग्रेसमा। यही विषयमा मैले अघिदेखि जान्न चाहेको, किनकि त्यो पार्टीको एउटा आशा गरिएको मान्छे हुनुहुन्छ कि थुप्रो नेपाली काङ्ग्रेस अघि नै भन्नुभयो कि यो किसिमको पराजय भोग्दा पनि चुनाव जितेको मान्छे हुनुहुन्छ, के कारणले त यो लिडरसिपको असक्षमताले हो, नेपाली काङ्ग्रेसभित्र कुनै त्यस्तो सिस्टमिक क्राइसिसमा फसेको हो, के हो? मैले तपाईँलाई एउटा कुरा के भनौँ भने हामी कस्तो खाले भइरहेछौँ भन्दा एकदम मैले अब ओपन कुरा गर्छु, मलाई यस बापतमा केही कसरी चित्त दुखायो भने दुखाओस्। हामीहरू पार्टीको महाधिवेशनको कुरा गर्दा कस्तोसम्म भयो भने अहिले यो बिचमा हामी अधिवेशन मनमा के छ भने सभापतिले फाउन साथै अधिवेशन गर्नुहुन्न कि बहाना त कोभिडको छँदैछ, त्यसैले ढिलो गर्नुहुन्छ कि भन्ने चिन्ता हामीहरू सभापतिभन्दा अर्को पक्षमा बसेका मानिसहरूको छ। हाम्रो बिचका नेताहरू पनि अहिले कोभिडको सङ्क्रमण सबभन्दा चरममा पुगेको भएर पनि दौडेर पार्टी अफिस जाइहाल्नु पऱ्यो भन्नुहुन्थ्यो। मलाई एकजना नेताले पटक भन्नुभयो, दुई तिनजनाले भन्नु, एकजनाले मात्रै होइन, दुई तिनजनाले भन्नु, पटक जाउँ पार्टी अफिस गरौँ, जाउँ त्यहाँ के हुन थाल्यो, कागजपत्र के हुन थाल्यो, के अरे क्रियाशील सदस्य के हुन थाल्यो। मैले पछि के भने म त जान्न, पर केही पदमा चुनाव लड्दैन। अहिले यसरी सङ्क्रमण फैलेको बेला हामीहरू पार्टी अफिस जान थाल्यौँ भने पार्टीका साथीहरू, देशभरिका साथीहरू जहाँ जहाँ कचर पचर छ, अहिले हाम्रो 15-16वटा जिल्लामा कचर पचर छ, 2 नम्बर प्रदेशका 8वटा जिल्लामा कचर पचर छ, ती जिल्लाका साथीहरू आउन थाल्छन्। हामी त सबैभन्दा ठुलो विस्फोट गर्ने बम बनेर पुग्छौँ, कोरोना फैलाउने बम बनेर पुग्छौँ, नगरौँ भने। र हामीहरू कस्तो भइसक्यो भन्दाखेरि बाहिर के भइरहेछ भन्ने भन्दा पनि पार्टीको महाधिवेशन अन्तर्मुखी काङ्ग्रेस भयो। अन्तर्मुखी काङ्ग्रेसमा मेरो पोजिसन के हुने हो, काङ्ग्रेसमा म भोलि सभापति हुने हो कि सभापति भइसक्यो अनि त्यसपछि भोलि जनताको कुरा हेरौँला नि भने हाम्रो पार्टी सभापतिले पनि काम गर्ने शैलीले एउटा योगदान गरेको छ। मैले यसमा मुख्य जिम्मेवारी सभापतिजीको हुन्छ। सभापतिजीले ठ्याक्क उहाँलाई निर्वाचित गर्ने निर्वाचक मण्डलमा उहाँको जहिले पनि ध्यान हुन्छ, संसदमा उहाँको जहिले पनि ध्यान हुन्छ, किनभने संसद दलको नेता हुनुपर्छ। उहाँको निर्वाचक मण्डल भने महाधिवेशन प्रतिनिधिहरूमा उहाँको ध्यान छ, किनभने त्यसबाट मात्रै चुनाव जित्ने। भोलिको महाधिवेशनमा आउँछ, त्यतातर्फ उहाँको ध्यान छ। आज काम गर्दै हुनुहुन्छ बहालवाला सभापतिले भन्दा भोलि सभापति लड्न चाहेको मान्छेको रूपमा भन्दाखेरि भोलि शेरबहादुर देउवा भोलि हुने सभापतिको उम्मेदवारको प्रचारकका रूपमा देखिनु भएको छ, आजको बहालवाला सभापतिको रूपमा देखिनु भएको छैन। त्यसले गर्दाखेरि के भन्दाखेरि अहिले त्यता बिर्स्यौँ कस्तो खाले ठाउँमा काङ्ग्रेस पुगेको छ भने अहिले बिर्स्यौँ आम रूपमा के भइरहेछ, जनताको बिचमा के भइरहेछ, देशमा के भइरहेछ यो पर्खिन सक्दैन। भनेको शेरबहादुर देउवालाई यतिखेर म काङ्ग्रेसको संसद दलको नेता हुँ, सभापति हुँ भन्दा पनि म भोलिको यसको प्रत्याशी हुँ भन्ने कुराले ज्यादा गाइड हो। त्यति शेरबहादुर देउवालाई मूल दोष जान्छ, किनभने उहाँ हाम्रो 1 नम्बर काङ्ग्रेस शेरबहादुर देउवा हो। काङ्ग्रेसको पहिलो काङ्ग्रेस आजको दिनमा शेरबहादुर देउवा हाम्रो पार्टी सभापति हो। हामी सबैलाई प्रतिनिधित्व गर्न सक्नुपर्छ। उहाँले कुनै कसैलाई प्रतिनिधित्व नगर्ने शेरबहादुर देउवा हुन सक्नुहुन्न, तर उहाँ एक्लै दोषी हुनुहुन्न, हामीहरू पनि दोषी छौँ। मेरो पनि दोष छ। मेरो पनि दोष के छ, आजको दिनमा के अरे झट्ट मेरो निर्वाचन क्षेत्रमा सबै मतदातासँग मेरो ध्यान होला, त्यस पछाडि भोलि पार्टीमा मेरो निर्वाचन क्षेत्रमा क्षेत्रीय प्रतिनिधिहरूतर्फ ध्यान होला, मेरो जिल्लामा सभापतिलाई भोट हाल्ने मान्छेप्रति ध्यान हुन्छ, अनि त्यसपछि केन्द्रमा आउँदाखेरि महाधिवेशन प्रतिनिधिहरूसँग ध्यान हुन्छ। त्यस्तो खाले काङ्ग्रेस बनायौँ कि हामीले ठ्याक्क हामीलाई निर्वाचित गर्न चाहिने जो मान्छे छ नि, इमिडिएट आफ्नो स्वार्थसँग जोडिएको मान्छेसँग चाहिँ बढी ध्यान दिने खालको काङ्ग्रेस बनायौँ। त्यसैले हामीले आम जनताको पार्टीबाट हाम्रो निर्वाचक मण्डलको काङ्ग्रेस बनायौँ। निर्वाचक मण्डलको काङ्ग्रेस बनाउने बित्तिकै के गर्न थाल्यो भन्दाखेरि हामी झगडा केमा गर्छौँ, तपाईँले लामो समयदेखि हेर्नुहोस् काङ्ग्रेसको सबैभन्दा बहसको रसाकसीको विषय के हुन्छ भन्दाखेरि क्रियाशील सदस्यता यो हो कि होइन लिस्ट भयो। आजको दिनमा पनि क्रियाशील सदस्यताको बारेमा हामीले व्यवस्था छ, विधानको व्यवस्था राम्रो बनाएको छौँ। योपालि विधान त्यो बनाइकन पनि हामीले क्रियाशील सदस्यता छानबिन समिति बनाएको छौँ। त्यो क्रियाशील सदस्यता छानबिन समितिले भनेको सदस्यहरू नै हुन् कि होइनन् भनेर छानबिन गर्नुपर्ने भयो, फर्जी भयो भन्ने कुरा। अनि त्यो खतरा हामी कहाँ जहिले पनि विवादित रह्यो नि त। अघिल्लो महाधिवेशन कहाँसम्म निर्णय भएको छ नि, एउटा असाध्य अनुकरणीय काम गर्ने मान्छे नेता नरहरि आचार्यजी त्यसको संयोजक हुनुहुन्थ्यो। योपालि पनि उहाँलाई राख्न खोजा, उहाँको स्वास्थ्यले सम्भव छैन, त्यसैले उहाँ नहुनु होला भन्ने लाग्छ। नरहरिजीले पनि कुनै ठाउँमा विवाद यसरी चुल्याएको थियो, क्रियाशील सदस्य त हुन् तर 13औं महाधिवेशनमा होइन,
अर्को महाधिवेशनदेखि मात्रै मतदानको अधिकार हुने गरी भनेर निर्णय गर्नुभएको छ। मलाई त्यसरी अब हाम्रो भन्नुहोस् त आम जनताभन्दा एक त यतैतिर पार्टीमा पनि पार्टीको पनि 5 लाख सदस्यको बिचमा होइन, 5 लाख क्रियाशील सदस्यको बिचमा होइन, त्योभन्दा पनि अझ भित्र मलाई हरेक तहमा आफ्नो निर्वाचक मण्डलतिर मात्रै ध्यान हुने पार्टी बनाएपछि त आम जनताको पार्टी किन त्यसो भयो होला त? यत्रो समय जनताको मुद्दामा लोकतन्त्रको लागि लडाइँ गर्ने कति हतियारै उठाएको कुनै बेला त्यो पार्टी आज लोकतान्त्रिक गणतन्त्रमा देश प्रविष्ट भइसके पछाडि चाहिँ आफैभित्रको लोकतन्त्र, यहाँले भनेको कुरा त अन्ततगत त एउटा लोकतान्त्रिक पार्टी आफैमा पनि लोकतान्त्रिक हुनुपर्छ नि त। लोकतन्त्र किन हाइज्याक भएको होला? किन सीमित घेरा ओलिगार्ची? तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। यसको गम्भीर विश्लेषण हुन आवश्यक छ। मैले अफ द कफ सुन्ने बित्तिकै जवाफ दिइहाल्नुपर्छ भने जवाफ दिने विषय पनि भएन। तर मलाई झन्डै के लाग्छ भने हामीहरू 62-63 को आन्दोलनसम्म जनताको बिचको आन्दोलन थियो नि। अनि 62-63 को आन्दोलनभन्दा अगाडि हामी सत्तामा थियौँ। सत्तामा भएर पनि के भयो भन्दाखेरि माओवादी आन्दोलन सुरु भयो। माओवादी आन्दोलनमा सुरुमा माओवादी आन्दोलनलाई दबाउनुपर्छ भने दबाउन नसक्ने खालको अझ प्रज्वलित हुँदै माओवादी आन्दोलन हुन थाल्यो। सरकारहरू के भन्दाखेरि सोरिएर जिल्ला सदरमुकाम होइन काठमाडौँमा हुन थाल्यो। त्यसलाई दुरुपयोग गरेर त्यसलाई उपयोग गरेर राजाले शासन लिएपछि बिस्तारै हामी फेरि जनताको बिचमा जान थाल्यौँ। हामीहरू पनि शान्तिपूर्ण रूपमा के अरे लोकतन्त्रको पक्षमा काम गर्ने दलहरू, उता माओवादीहरू पनि आफ्नो आन्दोलन बोकिरहेको थिए। गिरिजाप्रसाद कोइरालाले कुराकानी सुरु गर्नुभयो, शान्तिको बाटोमा जाने, शान्तिपूर्ण आन्दोलन जाने भने शान्तिपूर्ण आन्दोलन बोक्यौँ। यो त हिजोको इतिहासको परिघटनाहरू भए। तर आज किन नेपाली काङ्ग्रेस, नेकपा जे भनौँ न दलहरू, यहाँ त एउटा पढे लेखेको एउटा इन्टेलेक्ट नेताको रूपमा पनि बुझिन्छ, वाइ किन यो लोकतन्त्र चाहिँ माओवादीको भाषामा भन्दा सेबोटेज भएको? त्यो म माओवादीको भाषा जान्दा पनि जान्दिनँ। कम्युनिस्ट भाषाको त म असाध्य अल्पज्ञानी। त्यसरी हामी फेरि एकपल्ट जनतासँग जोडिएको आम नागरिकको सम्झिनुहोस् त आन्दोलनको बेला 62-63 आन्दोलनको अन्तिम दिनमा पुरै रिङ रोडभरि मान्छे त्यसरी उभिने आम जनतासँग जोडिएको थियो नेपालको राजनीतिक दलहरूको आन्दोलन। त्यहाँबाट हामी सुरु गऱ्यौँ। त्यो पिक हो, चुलीमा पुग्यो। त्यसपछि तर त्यसको पछाडि हेर्ने भने त दलहरूले आह्वान गर्दा मान्छे नआएको पनि घटना थिए। मैले एउटा पिक देखाएँ। त्यो ज्वार भाटाको माथिल्लो पिकबाट अनि त्यसपछि हामी फेरि तल आउनु थाल्यौँ। कसरी भन्दाखेरि त्यस पछाडि बिस्तारै के हुन थाल्यो, हामी संविधान सभा निर्वाचन गऱ्यौँ। संविधान सभा निर्वाचनपछि 601 को मात्रै राजनीति, 601 मा पनि त्यसका 10, 15, 20, 25 जना अझ 25-30 जना नेताहरूको बिचको मात्रै राजनीति। तिनै नेताहरूको बिचमा छलफल गरेर जे निर्णय हो त्यही निर्णय मात्रै। अनि त्यसमा हामीले दलहरूको बिचमा सहमतिबाट काम गर्नुपर्छ भन्दा सहमति भने यस्तो भयो कि केही सीमित ठालुहरूका बिचमा, हरेक पार्टीका ठालुहरूको बिचको सहमतिबाट पनि मात्रै राजनीति सञ्चालित हुन थाल्यो। त्यसरी हुँदा गएको 62-63 देखि अहिलेसम्म 77 सालसम्म आइपुग्दाखेरि हिजो के अरे सुरुमा के भन्दाखेरि 3-4वटा पार्टीका ठालुहरूको बिचबाट मूल राजनीति सञ्चालन भयो। त्यस पछाडिको चरणमा दोस्रो संविधान सभामा आइपुग्दाखेरि मूलतः के भन्दाखेरि काङ्ग्रेस र एमाले, पछि अनि माओवादी पनि जोड्यो। मूलतः काङ्ग्रेस र एमालेको ठालुहरूबाट संविधान बनाउनेसम्म हामीले काम गऱ्यौँ। राम्रै काम गरे भए पनि त्यस पछाडि के भन्दाखेरिको निर्वाचन, त्यस पछाडि संविधान बनिसकेपछि एमाले र माओवादीका ठालुहरूले चलाउने भयो। फेरि एमाले र माओवादीका ठालुले चलाएकोमा फेरि के भन्दाखेरि माओवादी त्यहाँबाट निस्क्यो। माओवादी र काङ्ग्रेसका ठालुहरूले सत्ता चलायो। माओवादी र काङ्ग्रेसका ठालुहरूले चलाएपछि फेरि के भन्दाखेरि निर्वाचनमा पुग्दाखेरि एमाले र माओवादी एक ठाउँ भयो। अनि त्यस पछाडि निर्वाचन जितेपछि फर्केर आयो। निर्वाचन जित्दाखेरि चाहिँ मैले तपाईँलाई भन्नुपर्छ, निर्वाचनमा जाँदाखेरि केपी शर्मा ओलीको के अरे लोकप्रियता असाध्यै चुलिएको थियो। उहाँले जसरी भारतले गरेको नाकाबन्दीमा उभिनु भयो, जसरी नेपालको इज्जतको लागि उभिनु भयो, त्यसलाई आम मान्छेले पत्याएर उहाँले भनेको सत्ताले नै देशको भलो गर्छ भने उहाँलाई जिताएर पठायो। तर फर्केर आएपछि फेरि के भन्दाखेरि 2/3 एमाले नेपाल कम्युनिस्ट पार्टीको सरकारको तीका ठालुहरूको बिचको झगडा, तीका ठालुहरूको बिचको शक्ति सन्तुलन मात्रै देशको राजनीति हो। जसरी अहिले गएको 2.5 वर्षमा के चलिरहेको छ भन्दाखेरि ठालु केपी शर्मा ओली, ठालु पुष्पकमल दाहाल प्रचण्ड र अरू केही ठालुहरूको बिचको शक्ति सन्तुलनबाट मात्रै पार्टीहरू सञ्चालन हुनुपर्छ। त्यो हुँदाखेरि अनि हामीलाई पनि के भएको छ भन्दाखेरि हामीले मुलुकको राजनीतिलाई धेरै प्रभावित गर्न नसक्ने भयौँ। हामी 22% को प्रतिपक्ष छौँ। अब यतातिर भन्दा पनि अनि हामी पनि पार्टीभित्र चाहिँ पार्टीका ठालुहरूले कसरी पार्टीलाई आफ्नो नेतृत्वमा लिएर आउने भन्नेतर्फ गयौँ। त्यसैले आज मैले खालि अब एउटा वाक्यमा तपाईँलाई लामो मैले उत्तर दिएँ। त्यसैले के आम नागरिकको पार्टीका रूपबाट
पार्टीबाट हामीहरू चुल्लिया थियो 62-63 को आन्दोलनको बेला। अहिले बिस्तारै ठालुहरूको पार्टी बनाएको छौँ हामीले। त्यसैले आउने महाधिवेशन 14औं महाधिवेशन मूल मुद्दा नै अब ठालुहरूको पार्टी होइन, अब आम नागरिकको पार्टी नेपाली काङ्ग्रेसलाई बनाऊ। बीपी कोइरालाले चलाउँदा जस्तो पार्टी बनाऊ, जस्तो काङ्ग्रेस पहिले थियो त्यस्तै काङ्ग्रेस फेरि बनाऊ, काङ्ग्रेसको आत्मा र हृदयलाई फेरि पुनर्स्थापित गरौँ भन्ने नै योपालिको महाधिवेशनको मूल मुद्दा हुन्छ। मेरो फेरि पनि यहाँसँग आग्रह के हो भन्दाखेरि जस्तै ठालुहरूको पार्टी भयो, त्यो भनेको निश्चित सीमित मान्छेहरूले समग्र पार्टी आन्दोलन लोकतन्त्रलाई हाइज्याक गरेको जस्तो स्थिति बन्यो। किन त यो ठाउँमा आइपुग्यो? यो नेताहरूको शक्ति सङ्घर्षले नै सबै कुरा डिफाइन गर्ने, तर तलका कार्यकर्ताहरू तलका जनताहरू त्यो चुप लागेर टुलु हेर्नुपर्ने जस्तो अवस्था। मैले अरू पार्टीको बारेमा भने मेरो पार्टीमा म भन्छु, म काङ्ग्रेससँगै रिलेटेड अरू पार्टीको नभने मेरो पार्टीको म भन्छु। मेरो पार्टीमा के भन्दाखेरि केन्द्रमा गुट बनाएर हामी चुनाव लड्छौँ, अनि त्यस पछाडि त्यही गुटले समातेका मानिसहरू गुट बनाएर जिल्लाको चुनाव लड्छन्। त्यही जिल्लामा केन्द्र र जिल्लाको गुटले के भन्दाखेरि समातेका मान्छेहरू क्षेत्रको चुनाव लड्छन्। त्यही केन्द्र जिल्ला र क्षेत्रका मानिसहरूले गुट बनाएर लडेको मान्छे गाउँपालिका नगरपालिका अनि त्यसमा तल मुनिको वार्डमा लड्छ। भनेको त्यो गुटभित्र नपस्ने चाहिँ कोही पनि नेता नहुने। अनि त्यस पछाडि वार्डमा जित्ने मान्छेले क्रियाशील सदस्यता, अथवा हिजो चाहिँ गाउँपालिका नगरपालिकामा जित्ने मान्छेले क्रियाशील सदस्यता बाँड्छ। मतलब यो माथिबाट तपाईँलाई भन्दाखेरि यो केन्द्रीय सदस्य हुन लायक छ, मेरो गुटमा पर्यो नभनिकन पर्न नसक्ने, यो जिल्ला सभापति हुन लायक छ, जिल्ला सदस्य हुन लायक छ, मेरो गुटमा नभनिकन नपर्न सक्ने, क्षेत्रमा त्यही, गाउँको गाविसमा त्यही, तल पुगेपछि त्यही। अनि क्रियाशील सदस्य हुनलाई पनि त्यहाँको गाविसको सभापति काङ्ग्रेस सभापति अथवा नगरपालिकाको काङ्ग्रेस सभापतिले नपत्याउने भने क्रियाशील नपाउने खालको। अनि कोटामा यतिवटा यो वर्ष यो महाधिवेशन यतिवटा के अरे कोटामा थप्ने हामी क्रियाशील सदस्य भने। मैले त्यसैले अस्ति नैको हाम्रो विधान बनाउने बेला एउटा प्रस्ताव राखेँ कि काङ्ग्रेसलाई आम नागरिकको पार्टी बनाऊ। त्यसका लागि पहिलो सुधार के हुन्छ भन्दाखेरि नेपालको कानुनले नरोकेको कोही पनि नेपाली काङ्ग्रेसको सदस्य हुन चाह्यो भने एउटा फारम भर्ने बित्तिकै काङ्ग्रेस सदस्यता दिनुपर्छ भनेर लेखौँ। काङ्ग्रेसमा एउटा मात्रै खालको सदस्यता हुन्छ, नेपाली काङ्ग्रेसको सदस्य भन्ने हुन्छ। ती सबैले प्रारम्भिक तहको चुनावमा मतदान गर्न पाउँछन् भनेर लेखौँ भन्दाखेरि पहिले धेरैजनाले हुन्छ पनि भन्नुभएको थियो। मलाई निकै राम्रोसँग साथ प्रदीप पौडेलजीले दिनुभयो त्यो विधान काङ्ग्रेसको बनाउने कमिटीमा बसेर काम गर्दाखेरि। पछि ती पनि अरू साथीहरूले यो हुँदैन कि यो हुँदैन कि अराजक हुन्छ कि, अनि पहिले तर्क के आउला, एमाले आउला, यहाँ कम्युनिस्ट पार्टीका मान्छे आउला नि के आउला, कोही पनि आउनेवाला छैन, कोही पनि त्यसरी आउँदैन। त्यस पछाडि मलाई चाहिँ पछि अप्ठ्यारो के पऱ्यो भन्दाखेरि मेरै समूहको मूल नेता रामचन्द्र पौडेलले एकपल्ट के भन्नुभयो, मिनेन्द्र हेर्नुहोस् तपाईँले के गर्न थाल्नुभयो, पार्टीको सबै सत्ता शेरबाजीको हातमा छ, अनि जल्ला मनलाई शेरबाजीले सदस्यता बाँडेर चुनाव गर्ने खालको तपाईँ सजिलो नबनाइदिनुहोस् भन्नुभयो। त्यो एउटा सम्झौता के गरियो भन्दा अहिलेको महाधिवेशनमा पुराना सदस्यहरू मात्रै क्रियाशील बन्न सक्नेसम्म, अर्थात् 1 वर्ष सदस्य भइसकेका मान्छे मात्रै क्रियाशील हुने। तर त्यस पछाडि त अहिले सदस्यता ल्याए मान्छे पनि क्रियाशील हुन सक्ने प्रावधान भएपछि 15औँदेखि चाहिँ यो आम नागरिकको पार्टी बन्यो। 14औँसम्म मैले रामचन्द्र दाईले मलाई पत्याएर विधान बनाउने ठाउँमा उहाँको मूल प्रतिनिधिका रूपमा पठाएपछि मैले उहाँले भनेको उहाँको जजमेन्टलाई पनि सम्मान गरेँ। तर 15औँ महाधिवेशन पुग्दाखेरि कोही पनि नेपालको संविधानले वर्जित नगरेको मानिस काङ्ग्रेस सदस्यता लिएर अनि काङ्ग्रेसमा मतदान गर्न सक्ने सदस्य बन्न सक्ने बाटो खोलिया छ। त्यस पछाडि मात्रै मलाई लाग्छ किनकि माथिको थिचोमिचो भन्दा तलबाट बिस्तारै किन ग्राउन्ड तर त्यो पनि आम रूपमा हामीले चुनावमा देखेकै छौँ। आम चुनावमा तपाईँ आफै पनि कति खर्च गर्नुभयो यसै त थाहा भएन। निर्वाचन आयोगले तोकेको नेपालको संविधान कानुनले भनेभन्दा धेरै गुणा ज्यादा खर्च हामीले यसै पनि देखेकै छ चुनावमा। भनेपछि पार्टीभित्रको आफ्नो महाधिवेशन कब्जा गर्न पनि त त्यही किसिमको स्रोतको पैसाको शक्तिको यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्ने त देखेला नि। यसले पनि लोकतन्त्र बलियो हुन्छ। मैले तपाईँको दुईटा विषय यसमा प्रवेश गराउनु जस्तो लाग्छ। तपाईँले भनिरहँदाखेरि मैले एउटा डिमेन्सनको कुरा गर्न मलाई आवश्यक मैले के देखिरहेको छु भन्दाखेरि मेरो पार्टीमा आज मूल नेतृत्व हेर्नुहोस्, काङ्ग्रेसका नेता भनेर चिनिने, केन्द्रीय रूपमा चिनिने, काङ्ग्रेस यो मान्छेले चलाउन सक्छ भनेर चिनिने मान्छेहरूको बिचको उमेरको अन्तराल हेर्नुहोस्। 40 वर्ष भर्खर नआएकोदेखि लिएर 80 वर्ष पुग्न थालेसम्म नेताहरू हुन्छ। आम नागरिकले पत्याउने देश विदेश जहाँसुकै बसेको नेपालीले पनि काङ्ग्रेसको नेता
यो हुनसक्छ है भनेदेखि भनेका मान्छेहरूको उमेरको हेर्नु भने 40 भर्खर नागादेखि 80 पुग्नेवाला छ, 40 वर्षको फरकमा छौँ। त्यसैले यो पालिको निर्वाचन पार्टीको महाधिवेशनको निर्वाचनको प्रक्रिया चाहिँ महाधिवेशन अरू प्रक्रिया बेग्लै भए निर्वाचनको प्रक्रिया चाहिँ निकै टफ नै हुन्छ जस्तो लाग्छ। त्यो टफनेसले मलाई के छ भने इन्स्टिट्युसनहरू बिल्ड गर्छ, पिपुल यी नेताहरूको अराउन्ड, किनकि 40 मा भएको नेताहरूको अराउन्ड, 60 मा भएको म जस्ता मान्छेहरूको अराउन्ड, त्यस पछाडि किन 80 वर्ष पुग्न आँट्नुभएका मूल नेताहरूको अराउन्ड के अरे एउटा किसिमले हामी व्यक्तिभन्दा पनि बिस्तारै एउटा खालको हामी इन्स्टिट्युसनहरू संस्था बन्दै गएको छ। त्यो संस्थाहरूको के भन्दाखेरि अझ बढी के भन्दाखेरि मोबिलाइज रूपबाट योपालिको महाधिवेशनमा परिचालित हुने हुन्छ जस्तो लाग्छ मलाई अहिले पनि के लाग्छ भन्दाखेरि योपालि दुईटाभन्दा बढी मूलतः दुईटाभन्दा बढी सभापति पदका उम्मेदवार हुन सक्छन् भन्ने सम्भावना देख्छु। तर 8 जनाले घोषणा गर्नु 8 जनाको त कुरालाई मैले त्यसरी लिएन कि मैले विमलेन्द्र निधिजीले सभापति लड्छु भनिसकेपछि शेरबहादुर देउवाको समूहबाट पनि एकजनाभन्दा बढी सभापति उम्मेदवार भएपछि अब निकै हुने भयो भने उहाँबाट दुईटा हुनसक्छ। उहाँ उम्मेदवार बन्छु भनेपछि या त उहाँले छोड्नुभयो भने कुरै सके जस्ता तस्तै छ, होइन उहाँले राम्रै दबाब शेरबहादुर देउवालाई सृजना गर्न सक्नु, शेरबहादुर देउवा नलड्ने बन्नुभयो भने त्यसले एउटा सी चेन्ज काङ्ग्रेसको राजनीतिमा ल्याउँछ नि, त्यसले हामीलाई पनि प्रभावित गर्छ, हाम्रो साइडलाई पनि प्रभावित गर्छ। शेरबहादुर देउवा लड्नु भएन भने त्यसको प्रभाव हामीका पनि हुन्छ। त्यस्तै शेरबहादुर देउवा र विमलेन्द्र निधि दुवैजना चुनाव लड्नुभयो भने हामी कहाँ पनि एउटा मात्रै उम्मेदवार हुनुपर्छ भन्ने दबाब कम हुन्छ। त्यसै 4वटा 5वटा सभापति उम्मेदवार भएर के भयो, पहिलो राउन्डमा कसैको बहुमत नआला, काङ्ग्रेसमा सभापति बन्न 50% भनेपछि के हुन्छ त यहाँले भनेको 50% प्लस 1 भोट चाहिन्छ। पहिलो राउन्डमा त्यो नजिक सेकेन्ड राउन्डमा रनअफ हुन्छ, रनअफमा सबैभन्दा धेरै भोट पाउने दुईटा मान्छेको बिचमा रनअफ होला। भने यसरी काङ्ग्रेसका अहिलेसम्म लामो समयदेखि 30-32 वर्षदेखि रहेका स्थायी प्रकृतिका गुटबन्दीको पनि अन्त हुन सक्ने सम्भावना छ। तपाईको चाहिँ सभापतिको उम्मेदवार को त अब यो मैले फल्लाने हुनुपर्छ हैन, मैले फल्लाने हुनुपर्छ भन्ने मैले माइन्ड मेकअप गर्न सकेको छैन। अहिले रामचन्द्र दाइसँग हामी साथमा लागेर क्रियाशील हुने जमातमा 5-6 जनाले सभापति बन्ने इच्छा देखाउनु भएको छ। ती मान्छे मध्ये यो मान्छे चाहिँ अरू सबैभन्दा पक्कै हुनुपर्ने देखिन्छ भन्ने शेखर कोइरालाले त अब मै हुँ भनेर दाबी गरिरहनु भएको छ। हामीहरूले देख्दाखेरि 5-6 जना मध्ये कसैलाई पनि यही मान्छे चाहिँ पक्का हुन्छ भनेर निष्कर्षमा पुगेको अवस्था छैन। त्यसैले यस विषयमा अझ बढी गम्भीर भएर छलफल गर्नुपर्नेछ। मैले आफैले देख्दाखेरि पनि सभापतिको आकाङ्क्षी मध्ये कसैलाई पनि मैले यो मान्छे चाहिँ अरू सबैभन्दा कम्प्लिट आउटस्ट्यान्डिङ छ, यही मान्छे चाहिँ हुन्छ भन्ने खाले अझ देख्न सकेको छैन। भएका मध्ये मेरिट हेरेर यसमध्ये कसैलाई सभापति उम्मेदवार बनाउनु पर्ला। मैले अघि नै भने विमलेन्द्रजी उम्मेदवार हुनु भने त त्यो दबाब पनि नहोला, एउटाभन्दा बढी उम्मेदवार भयो भने पनि सेकेन्ड राउन्ड जान्छ। अब तपाईँले मलाई मेरो बारेमा सोध्नुभयो, मेरो मन त के भन्दाखेरि सभापति बन्यो, तर के गर्ने मलाई पार्टीको सभापतिको रूपमा आजको दिनमा महाधिवेशन प्रतिनिधिहरूले पत्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। पहिलो पदका लागि मलाई उहाँले मतदान गर्ने भन्दा अरू नेताहरूलाई सहज रूपमा मतदान गर्नु होला जस्तो लाग्छ। त्यसैले मैले देखेको के भन्दा पहिलो पद बाहेकको दोस्रो महत्त्वपूर्ण पदमा मलाई सहज रूपमा मतदान गर्नुहुन्छ भन्ने लाग्छ। जुन किसिमको प्रतिक्रियाहरू मैले देखिरहेको छु अहिले आफ्ना कुराहरू राख्दाखेरि अथवा बाहिरबाट जुन सुझाव आएर छ, देशभरिका साथीहरू सुझाव आएर छ, त्यसबाट पनि मैले सहज रूपमा सभापति पछिको दोस्रो पदमा चुनाव लडेँ भने समर्थन पाउँछु, चुनाव जित्छु भन्ने आत्मविश्वास छ। त्यसैले सभापति बाहेकको महत्त्वपूर्ण पदमा मेरो उम्मेदवारी हुन्छ। तर यहाँले पनि अहिले कुराकानी गर्दाखेरि जसरी एउटा इन्स्टिट्युसन बन्छ व्यक्ति यसरी चाहिँ पुराना टिमहरू पनि भत्किने सम्भावना पनि छ भन्नुभयो। तर विचारको प्रश्नमा चाहिँ आजको काङ्ग्रेस कुन ठाउँमा छ? यो लोकतान्त्रिक समाजवादी काङ्ग्रेस हो कि यो नवउदारवादी काङ्ग्रेस हो कि यो समाजवादी काङ्ग्रेस हो कि? तपाईहरुले यो विषयमा चाहिँ छलफल गरेको कहीँ कतै केही पनि आउँदैन। जसै पनि एउटा इन्स्टिट्युसन राम्रो बनाएर ड्राइभ गर्न त्यसलाई विचारको ब्याकअप त चाहिन्छ नि। बिपीले पनि निकै धेरै महत्त्व दिनुभएको थियो यो कुरामा। आज बिपीको आँखाले हेर्दा आजको काङ्ग्रेस कुन काङ्ग्रेस हो? वास्तवमा तपाईँले असाध्यै गम्भीर कुरा उठाउनु, जुन विषयमा काङ्ग्रेसको छलफल असाध्यै कम भएको छ। काङ्ग्रेसको मात्रै होइन, मुलुकमै सिद्धान्तको छलफल असाध्यै कम भएको छ। यो बेलामा तपाईँले कुरा उठाउनु भयो, एकदम जायज कुरा छ। अहिलेको महाधिवेशनको निर्वाचनभन्दा महत्त्वपूर्ण मुद्दाहरू चाहिँ हुन्छ, जस्तो हाम्रो राजनीतिक प्रस्ताव हुन्छ, आर्थिक प्रस्ताव हुन्छ, अरू प्रस्तावहरू हुन्छ। ती प्रस्तावहरू बिल्ड गर्ने प्रोसेसमा अब बाहिर त भन्नुहोस् न, अब अस्ति
यो चुनावको बेला मान्छे ध्यान चुनाव हुन्छ जस्तो भर्खरै डेमोक्रेटिक पार्टीको अमेरिकन कन्भेन्सन सकिएको छ, उनीहरूले आफ्नो प्लेटफर्म पारित गरे। प्लेटफर्ममा के विभिन्न विचारको छारीबाट विचारको मदानीका रूपमा पार्टीको प्लेटफर्म तयार भयो। त्यो प्लेटफर्म प्रस्तुत भयो। जस्तै हाम्रो काङ्ग्रेसको पनि आउने महाधिवेशनबाट प्लेटफर्म प्रस्तुत गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनुपर्छ, हामीले बनाउनुपर्छ भन्ने लाग्छ। मेरो जिम्मेवारी, म जस्ता मान्छेको जिम्मेवारी अथवा मभन्दा यङ्गर क्राउडको जिम्मेवारी त्यो हो। किनभने अब समाजवादको परिभाषा पहिले जस्तो समाजवाद रहेन। पहिले जस्तो भनेको के भन्दाखेरि हिजोको के भन्दाखेरि के अरे ट्रेड युनियन मुभमेन्टको सबभन्दा प्राइमेसी हुने खालको ट्रेड युनियनको पनि रोल छ आजको दिनमा। सबै जस्तो हामी सोसियलिस्ट इन्टरनेसनलमा हामी लेबर पार्टीसँग दुनियाँभरि जोडिया छौँ। त्यहाँ जहाँसुकै पनि जस्तो अमेरिकामा पनि डेमोक्रेटिक पार्टीमा असाध्यै राम्रो बलियो कस के भन्दाखेरि सोसियलिस्टहरूभन्दा सोसियलिस्ट त अझ सानो हो, बर्नी स्यान्डर्सको कारणले अहिले अलिकति ठुलो देखायो। तर मूलतः ट्रेड युनियन मुभमेन्ट चाहिँ अमेरिकाको डेमोक्रेटिक पार्टीको सुरुदेखि छ। लेबर पार्टी बेलायतमा छँदैछ, अस्ट्रेलियामा लेबर पार्टी छँदैछ, थुप्रै जस्तो जर्मनीमा के भन्दाखेरि सोसियलिस्ट पार्टी सोसल डेमोक्रेट्सहरू छ। यो सबैमा लेबर मुभमेन्ट छ। तर अब हिजोको जस्तो फ्याक्ट्रीको कुरा भन्दाखेरि पनि कसरी विकासको मोडल अगाडि आयो भन्दा म अलिकति त्यसमा जान्छु। सन् 2000मा दुनियाँभरिका नेताहरू जम्मा भए सेप्टेम्बर 2000मा कि मिलेनियम डेभलपमेन्ट गोल भने सहस्राब्दी विकास लक्ष्य भने 2015 सालसम्म के गर्ने भनेर। दुनियाँको गरिबी, हरेक देशको गरिबीलाई आधीमा झार्ने, कुपोषणलाई आधीमा झार्ने जे घोषणा गरियो त्यो केही भएन। तर यता एकछिनमा कुरा गरौँ है त, भयो धेरै पनि भएको छ। अनि त्यसपछि बाल मृत्युदरलाई 2/3 घटाउने, मातृ मृत्युदर 3/4 घटाउने, वातावरण विनाश रोक्ने, अनि अनिवार्य के अरे प्राथमिक शिक्षाको व्यवस्था गर्ने, के अरे सेकेन्डरी एजुकेसनमा छात्र छात्राबीचको विभेद कम गर्ने, अनि त्यसपछि तपाईँले जस्तो के भन्दाखेरि वातावरण विनाशको, अनि त्यसपछि सरुवा रोगहरू के अरे मलेरियाको बारेमा, टिबीको बारेमा थियो। त्यस्तै यी सबै काम गर्नको लागि डेभलप्ड कन्ट्रीहरूले 0.1% अफ देयर जिएनपी चाहिँ के अरे यसका डेभलपिङ कन्ट्रीहरूलाई दिने भनेर। त्यो किन भयो भन्दाखेरि त्यसको पृष्ठभूमिमा हेर्नु छ भने 1990को वासिङटन कन्सेन्सस भनेर भन्छ। वासिङटन कन्सेन्सस भने अब दुनियाँ अमेरिकाले देखेको पोलिटिकल बाटो र अमेरिकाले देखेको इकोनोमिक बाटोमा मात्रै जाने हो भने क्यापिटलिजम पुँजीवादी बाटोमा र उदार पुँजीवादी लोकतान्त्रिक बाटोमा मात्रै जाने हो भन्ने खालको सबैको सोच बन्यो। के अरे बर्लिन वाल ढल्यो, सोभियत युनियन कलाप्स हो, पुराना कम्युनिस्ट शासनहरू डले, दुनियाँका थुप्रै देशहरू 70भन्दा बढी देशहरू त्यो दशकमा के अरे लोकतान्त्रिक मुलुक भए। अनि सबैलाई के लाग्यो भने इभन उहाँले किताब लेख्नु फ्रान्सिस फुकुयामाले एन्ड अफ हिस्ट्री एन्ड द लास्ट म्यान भनेर उहाँले के अब सबै दुनियाँ चाहिँ कन्भर्जेन्स के भन्छ अमेरिकाको जस्तो राजनीतिक अमेरिका जस्तो आर्थिक बाटोमा हुन्छ भने। तर 2000 सालसम्म आइपुग्दाखेरि त्यो देखिएन, त्यो बाटोमा जाने होइन। त्यसले के हो भन्दाखेरि धनीहरू अझ गरिबी घट्यो तर गरिब र धनी बिचको खाडल बढ्यो, स्वास्थ्यको सुविधाहरू बढ्यो तर सबैभन्दा बढी अफोर्ड गर्न सक्ने र नसक्ने बिचको के खाडल बढ्यो भने यसरी ठुलो खाडल बढ्दै गएपछि यो बाटोबाट पार लाग्दो रहन्छ, यो बाटोले लेफ्ट बिहाइन्ड त मान्छे थुप्रो हुँदो रहेछ भनेर। अनि त्यसपछि यसरी के अरे पभर्टी, म्यालन्युट्रिसन, प्राइमरी एजुकेसन, अनि चाइल्ड मोर्टालिटी, मेटर्नल मोर्टालिटी, के अरे सस्टेनेबल। तर मैले यही विषयमा अझ मलाई म छुट्याउँछु कुबा हामीले भन्यौँ तर दुनियाँले भन्यो त्यो बाटोमा केही अगाडि बढ्यो। 2015सम्म आउँदाखेरि निकै राम्रो उपलब्धि नेपालमा पनि भएको छ। तर त्यसले काम नगरेर फेरि एसडिजी सस्टेनेबल डेभलपमेन्ट काम नलागेर होइन त्यसले गरेको घोषणाको विषयमा त वर्ल्ड ब्याङ्कमै आइएमएफमै बसेका जोसेफ स्टिग्लिज जस्ता विद्वानहरूले पनि यो ग्लोबलाइज्ड जुन लिबरल बाटो छ यो काम लागेन भनेर बताइ नै रहनु भएको छ। मेरो प्रश्न चाहिँ अब अन्तिमतिर पनि छौँ। तपाईँले भनेको कुरा होइन कि तपाईँले अलिकति फरक चाहिँ कुरा गर्नु। त्यो भएपछि त्यो जसरी मिलेनियम डेभलपमेन्ट गोलहरू राखेपछि यसको केही उपलब्धि भयो। अमेरिका जस्तो मुलुक पनि बाध्य भयो किनकि एड बढाउनको लागि। अनि अहिले त्यसमा बिल गर्न 2015 पछाडिको चाहिँ अहिले सस्टेनेबल डेभलपमेन्ट गोल त्यसको एक्सप्यान्डेड फर्ममा धेरै क्षेत्रमा अनि त्योभन्दा अझ बलियो आधारबाट बलियो अध्ययनबाट सबै इन्स्टिट्युटहरू अगाडि राखेर अनि जस्तो तपाईँले जोसेफ स्टिग्लिज नै वर्ल्ड ब्याङ्कको चिफ इकोनोमिस्ट हुन्थ्यो। वर्ल्ड ब्याङ्कको चिफ इकोनोमिस्ट पनि किनकि त्यो उहाँ उभिएर यो बाटोबाट हुँदैन है, लेफ्ट बिहाइन्ड छ, ग्लोबलाइजेसन भएको
विषयमा अब हामी अन्तिममा पनि भएकोले आजको काङ्ग्रेस चाहिँ कहाँ उभिन्छ त? यो उदारवादी हो कि यो समाजवादी हो कि तपाईँहरू अबको काङ्ग्रेसलाई कुन बाटोमा लैजान? मैले यति मेहनत गरेर मिलेनियम डेभलपमेन्ट गोल, त्यसको नेचुरल एभोल्युसनमा सस्टेनेबल डेभलपमेन्ट गोल, अनि त्यसमा इन्टरनेसनल इन्स्टिट्युसनको के भन्दाखेरि कन्भर्जेन्स, अनि आज वर्ल्ड ब्याङ्क IMF जस्ता संस्थाहरू पनि यही बाटो भनेर बोलिरहेको छ। अहिले सुन्नु भने के अरे IMF को के भन्दाखेरि चिफ इकोनोमिस्टको, वर्ल्ड ब्याङ्कको चिफ इकोनोमिस्टको, त्यहाँको प्रेसिडेन्टको के अरे तपाईँले सुन्नुभयो भने सबैको कुरा के आउनु थाल्यो भन्दा होइन अब नयाँ बाटो चाहिँ समात्नुपर्छ। इभन फ्रान्सिस फुकुयामाले अहिले किताब लेख्नुभयो, अहिले किताब लेख्दा उहाँले के भन्दाखेरि 3टा यार्डस्टिक भनेर भन्नुभयो। एउटा काम गर्न सक्ने सरकार हुनु पर्यो, दोस्रो रुल अफ ल हुनु पर्यो, तेस्रो डेमोक्रेटिक इन्स्टिट्युसन, डेमोक्रेटिक अकाउन्टेबिलिटी। तर तपाईँले यो जवाफ दिनु भएन कि नेपाली काङ्ग्रेस? तपाईँले मलाई त्यहीँ पुर्याउन, म त्यहीँ जवाफ दिन खोज्दैछु, मलाई क्षमा गर्नुहोस्। के अरे यो डेमोक्रेटिक अकाउन्टेबिलिटी चाहिन्छ भन्नु। त्यस्तै के भन्दाखेरि एसीमग्लु र रबिन्सनले एकातर्फ के भन्दाखेरि डेमोक्रेसीको डिमेन्सन, के अरे सोसल पावरको डिमेन्सन, एउटातिर स्टेटको पावर, जति दुईटै पावर बढेर गयो भने मात्रै बल्ल डेमोक्रेसीको सानो करिडरमा देशहरू रहन सक्छन्। यसरी दुनियाँभरि कन्भर्जेन्स कसरी आयो भन्दाखेरि हिजोको पुँजीवादी बाटोबाट हुँदैन, तर हिजोको जस्तो के भन्दाखेरि कम्युनिस्ट के अरे समाजवादी बाटोबाट, साम्यवादी बाटोबाट पनि हुन्न। त्यसैले डेमोक्रेसी चाहिँ के भन्दाखेरि जस्तो विधिको शासन, रुल अफ ल, डेमोक्रेटिक अकाउन्टेबिलिटी, अथवा के भन्दा असाध्य के अरे भाइब्रेन्ट सोसाइटी नबन्दासम्म इकोनोमिक डेभलपमेन्टको बाटो जान सक्दैन। त्यसरी आज नेपाली काङ्ग्रेसले हिजो बीपीले भने जस्तो के भन्दाखेरि समाजवादमा प्रजातन्त्रका सबै अवयवहरू नजोडिकन त्यसले समाजवादी लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसैले हामी लोकतान्त्रिक समाजवादी हौँ भन्नु। हामीले संविधानमा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भनेर लेखाएको छ। आजको काङ्ग्रेस पनि ठिक छ, लोकतन्त्र र पुँजीवाद सँगसँगै जाँदैन भनेर त समीर अमिन, डेभिड हार्वे जस्ता चाहिँ लेखकहरूले पनि सँगै जाँदैन मैले भनिनँ। डेमोक्रेटिक अकाउन्टेबिलिटी नभएको समाजले के अरे बराबरीको विकासको अवसर दिँदैन। विकासको अवसर छ कि छैन भने थाहा पाउनको लागि पनि डेमोक्रेटिक अकाउन्टेबिलिटी चाहियो। तर डेमोक्रेटिक अकाउन्टेबिलिटी भएर बाँकी इन्स्टिट्युसन चाहिँ के अरे मार्केटको इन्भिजिबल ह्यान्डले सबैलाई बराबरी बनाउँछ, सबैलाई अवसर दिन्छ भन्ने कुरा गलत भयो। जस्तो अहिले दुनियाँको सबभन्दा 1% धनी मानिसहरू सबभन्दा धनी भएको छन्। 3टा दुनियाँका सबभन्दा धनी मान्छेको के अरे नेटवर्क यति धेरै छ कि तलका थुप्रै मानिसको के भन्दाखेरि त्यही भएर नै पुँजीवाद अथवा उदारवाद सफल भएन भन्ने कुरा आयो। भनेपछि यहाँकोबाट यो निष्कर्ष निकालौँ, आजको नेपाली काङ्ग्रेस लोकतान्त्रिक समाजवादी पार्टी हो। तपाईँहरू त्यसमै लोकतान्त्रिक समाजवादी पार्टी र मैले तपाईँको मेरो अहिलेसम्म कुरालाई ठ्याक्कै एक ठाउँमा जोड्ने के होला भन्दाखेरि देशमा मात्रै होइन पार्टीभित्र पनि हामीले डेमोक्रेटिक अकाउन्टेबिलिटीलाई बलियो बनाउनुपर्छ, रुल अफ ललाई बलियो बनाउनुपर्छ। देश मात्रै रुल अफ लमा विधिको शासनमा चल्ने होइन, पार्टी पनि विधिको शासनमा चल्नुपर्छ। जसरी देशमा के भन्दाखेरि सरकार पार्लियामेन्टमा बहुमत छ, जे गरे पनि हुन्छ सरकारले भन्ने त हुन्न नि, पार्लियामेन्ट पनि लिएर जानुपर्छ। त्यस्तै पार्टीले पनि के भन्दाखेरि मसँग मेरो पक्षमा म बहुमत छ, मैले जे गरे पनि हुन्छ भन्ने बाटो नलिएर सिधै जनतासँग जोडिने सरकार, जनतासँग जोडिने राजनीति, जनतासँग जोडिने पार्टी। यो डेमोक्रेटिक अकाउन्टेबिलिटीको पार्ट चाहिँ बीपीले देखेको समाजवादको, बीपीले देखेको डेमोक्रेटिक सोसलिजमको सबभन्दा मूल जरो नै के भन्दाखेरि यो डेमोक्रेटिक अकाउन्टेबिलिटी भएन भने चाहिँ तपाईँले भित्र के छ थाहा पाउँदैन। हस्, समयका लागि धेरै धेरै धन्यवाद। त्यसैले तपाईँले पनि मलाई के भन्दाखेरि आमन्त्रण गरेर यो सब कुरा राख्ने मौका दिनुभयो, धन्यवाद दिन्छु। र यो कुरा बाँकी कुराको लागि आउने महाधिवेशनमा काङ्ग्रेसले आफ्नो आत्मा फेरि फेला पार्नका लागि डेमोक्रेटिक अकाउन्टेबिलिटी अझ बढी अनुकरणीय, उदाहरणीय काङ्ग्रेसका रूपमा लोकतान्त्रिक मूल्य र मान्यतामा कुनै पनि सम्झौता नगर्ने आफ्नो पार्टी आन्तरिक सञ्चालनमा पनि त्यस्तो काङ्ग्रेसहरूलाई देखाउन सक्नुपर्छ। अनि त्यसले मात्रै देशलाई ठिक बाटो हिँडाउन सक्छ भन्ने मलाई विश्वास छ। आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस, यसभित्रको लोकतन्त्र, नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन लगायतका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल। अर्को हप्ता द भ्यू विचार मन्थन लिएर हामी फेरि यसै समय उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति, नमस्कार।